भैरहवामा निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला क्यालिब्रेसन उडान भइरहेको छ। क्यालिब्रेसन उडान सुरु भएसँगै विमानस्थलमा भएका उपकरणहरूको परीक्षण पनि सुरु भएको छ। हेरौँ यो रिपोर्टमा क्यालिब्रेसन उडान कसरी भइरहेको छ। सन् 2015 को जनवरीमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले शिलान्यास गर्नुभएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान सुरु भएको छ। सन् 2018 को डिसेम्बरमा सक्ने लक्ष्यसहित सुरु भएको आयोजना 4 वर्ष ढिला गरी सम्पन्न भएको हो। बीचमा ठेकेदारको ढिला सुस्ती, नदीजन्य पदार्थको अभाव र कोरोना महामारीले गर्दा विमानस्थल निर्माणमा ढिलाइ भएको थियो। ICB-1 र ICB-2 गरी 2 चरणमा विमानस्थल निर्माण गरिएको हो। विमानस्थलको भौतिक काम तथा उपकरण जडानको काम सकिएपछि थाई एरो कम्पनीको विशेष जहाज मार्फत अहिले क्यालिब्रेसन उडान सुरु गरिएको छ। यसमा जनरल्ली हामीले जुन निर्माण कम्पनीले अहिलेसम्म गरेको निर्माण कार्यको हिसाबले हेर्दाखेरि र जुन हामीसँग सम्झौता छ त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ जुन रेटमा चाहिँ उसले निर्माण कम्पनीले हामीसँग एग्रिमेन्ट गरेको छ त्यही रेट नै हामीले भुक्तानी गरिरहेको अवस्था हो। हामीले त्यसमा चाहिँ प्राइस स्कालेसनसम्म पनि आजसम्म इन्टरफेन गरेको अवस्था छैन। एउटा टेक्निकल कारणले गर्दा कन्ट्राक्टमा जुन किसिमको प्रावधान थियो त्यसले गर्दा हामीले दिन सक्ने अवस्था भएन। यद्यपि ठुला कन्ट्राक्टहरूमा प्राइस स्कालेसनको प्रावधानहरू हुन्छ, एउटा कुरा त्यो भयो। र अर्को कुरा के छ भन्दा जुन हाम्रो सम्झौता अनुसार चाहिँ जुन एरोनोटिकल ग्राउन्ड लाइटिङतर्फ चाहिँ ILS CAT-1 सम्झौता गर्ने भन्ने थियो, सम्झौता गरिएको थियो। र यद्यपि त्यसमा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तुलनामा यसलाई अझ अलिकति स्तरीय बनाउनुपर्छ र यसमा चाहिँ ILS CAT-2 भनेको अझ कम भिजिबिलिटीमा पनि जहाजहरू उडान अवतरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ धावन मार्ग लगायत ट्याक्सीवेमा केही लाइटहरू चाहिँ थप गरेको अवस्था छ। त्यसले गर्दा जुन सम्झौता गर्नभन्दा पनि हामीले एडिसनल कम्पोनेन्टहरू चाहिँ केही काम गरेको भएर यसलाई समय सापेक्ष रूपमा सुधार गर्नुपर्छ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ केही रकम बढेको अवस्था हो। अहिले हामी करिब सात अर्ब यसको फाइनल अब सम्पन्न हुनेसम्म, किनभन्दा हामी फाइनल बिल वर्कआउट गर्छौँ अब बिस्तारै केही समयमा सबै फर्मालिटिजहरू पुरा गरेर। त्यसले गर्दा अब यो एक्ज्याक्टली यति नै खर्च भन्दा पनि करिब चाहिँ 7 अर्बसम्म चाहिँ खर्च हुने ICB-1 ठेक्का सम्झौता अनुसार देखिन्छ भने करिब 50 करोड चाहिँ ICB-2 ठेक्का सम्झौता हो। त्यसले गर्दा विमानस्थल सञ्चालनको लागि आवश्यक पर्ने जम्मा 2 वटा ठेक्का सम्झौताहरू ICB-1 र ICB-2 त्यसको करिब करिब 7.5 अर्बमा चाहिँ यो विमानस्थल ग्राउन्ड टेस्ट सकिएपछि उपकरण ठिक छ कि छैन भनेर क्यालिब्रेसन उडान गरिएको हो। फागुन 15 गतेसम्म बिहान र दिउँसो गरी विभिन्न चरणमा परीक्षण गरिन्छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार क्यालिब्रेसन उडान गर्नुपर्छ। उडानमा सबै रिपोर्ट ठिक भएमा अन्तर्राष्ट्रिय समुदायलाई यसको बारेमा जानकारी गराइनेछ। यसपछि यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुनेछ। यहाँ जडान भएका CNS इक्विपमेन्ट एन्ड सिस्टमको एज पर इन्टरनेसनल स्ट्यान्डर्ड्स त्यो जडान भएको छ कि छैन र त्यो सिस्टमले गर्नुपर्ने पर्फर्मेन्स सेटिस्फ्याक्ट्री छ कि छैन भन्ने कुरा चेक गर्नको लागि ICAO-को नर्म्स अनुसार एउटा स्ट्यान्डर्ड डकुमेन्ट अनुसार हामीले चाहिँ ग्राउन्ड टेस्ट र फ्लाइट टेस्ट गर्नुपर्ने हुन्छ। ग्राउन्ड टेस्टको कार्य करिब सम्पन्न भएको छ र हामीले फ्लाइट टेस्ट गर्नको लागि एरोनोटिकल रेडियो अफ थाइल्यान्डको जहाज हिजो यहाँ आइपुगेको छ र आजबाट हाम्रो फ्लाइट इन्सपेक्सन कार्य सुरु भएको छ। यो कार्य करिब 7-10 दिनसम्म जारी रहन्छ। यसमा हामीले कम्युनिकेसन सिस्टम, नेभिगेसन सिस्टम र फ्लाइट प्रोसिजर डिजाइन, त्यसमा चाहिँ कन्भेन्सनल र PBN दुइटै छ, त्यो सबै चिजको चाहिँ हामीले फ्लाइट इन्सपेक्सन सिद्धिएपछि त्यसको रिपोर्टको आधारमा हाम्रो DGCA-बाट अप्रुभल गराएर हामीले एउटा अन्तर्राष्ट्रिय समुदायमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब उडान योग्य भयो भन्ने एउटा हामीले मेसेज दिनको लागि हामीले एयर एक्ट साइकलमा पब्लिकेसन गर्छौँ। त्यसको लागि हामीलाई 56 दिनको समय चाहिन्छ। त्यो 56 दिन क्रस भएपछि हामीले चाहिँ हाम्रो विमानस्थलमा कमर्सियल एयरक्राफ्टहरू ल्यान्ड गर्न सक्छौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान सुरु भएपछि दिउँसोका सबै उडान ठप्प गरिएको छ। फागुन 15 सम्म बिहान र राति मात्र उडान हुनेछ। अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि फ्लाइट क्यालिब्रेसन सुरु भएको छ। यो क्यालिब्रेसन तपाईँको प्रत्येक दिन फागुन 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 5:30 बजेसम्म हुँदैछ र त्यो बिचमा डोमेस्टिक फ्लाइटहरू चाहिँ अहिले
बन्द हुन्छन्। डोमेस्टिक फ्लाइटहरु बिहान 10 बजेसम्म र बेलुका 5:30 बजेदेखि सुरु हुन्छ र यो कन्टिन्यु जारी नै हुन्छ। विमानस्थलमा 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्ग रहेको छ। यहाँबाट व्यावसायिक उडान सुरु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप कम हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार आउँदो जेठ 2 गते बुद्ध जयन्तीदेखि विमानस्थलमा व्यावसायिक उडान सुरु गर्ने तयारी छ। बुद्ध टेलिभिजनको लागि क्यामेरामा नरेश अधिकारीको साथमा ललित पाण्डे, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा।